भएन भन्न भन्दा पनि अहिले सहकारी हामीले स्टेक होल्डर खलामै छौँ। अघि सभापतिज्यूले राखिसक्नु भएका थिए, सरकारले प्रस्ताव गरेको एक हुन्छ कि आगामी दिनमा हामीले यसलाई सुधार गरेर भ्रष्टाचारमा एकदमै अगाडि रहेको भन्ने कुरा चाहिँ तथ्यहरू देखाएका छन्। यहाँ सुशासन ऐन 2064 जारी भयो, निजामती कर्मचारी गृह मन्त्रालय लगायत सम्बन्धित निकायका चाहिँ आचार संहिता सहकारीबाट खेमबहादुर पाठकलाई है त्यसैले पनि हामीलाई चाहिँ थोरै यति पनि भन्नु निजी क्षेत्रमै पनि हामीले पनि देखेका छौँ। अब कहाँ राजनीतिमा एउटाले मात्रै गरेर भएन, यो त सहकारी एउटा आन्दोलनकै रूपमा अगाडि आउनु पर्यो कि यिनी जो बदमासी गरेछन् यिनी बदमासी गर्नेलाई सजाय नै गर्नु पर्यो। सजाय मात्र होइन, यिनको प्रपर्टी पनि छैन, यिनको प्रपर्टी नयाँ कानुन बनाएर तुरन्त कब्जा गरेर जो त्यो पैसा जम्मा गर्नेवाला हुन् तिनीहरू सबलाई त्यो फिर्ता गर्नुपर्छ। त्यो फिर्ता गर्ने छ, सबै फिर्ता नहोला, यिनीहरूले कहाँ कहाँ बदमासी गरे, कति खाए, कति सिद्धाए, त्यो कुरा सधैँ छ। अर्काको पैसामा मोज गर्नेहरू, जनताका गरिब जनताको पैसामा मोज गर्नेहरूलाई कडाभन्दा कडा कानुन लाएर जानुपर्छ भन्ने मलाई लाग्छ। एउटा सानो माइग्रेसनको माइग्रेस भएन भन्न भन्दा पनि अहिले सहकारी हामीले स्टेक होल्डर खलामै छौँ। अघि सभापतिज्यूले राखिसक्नु भएका थिए, सरकारले प्रस्ताव गरेको एक हुन्छ कि आगामी दिनमा हामीले यसलाई सुधार गरेर भ्रष्टाचारमा एकदमै अगाडि रहेको भन्ने कुरा चाहिँ तथ्यहरू देखाएका छन्। यहाँ सुशासन ऐन 2064 जारी भयो, निजामती कर्मचारी गृह मन्त्रालय लगायत सम्बन्धित निकायका चाहिँ आचार संहिता अब यो चाहिँ सदाचार नीति अन्तर्गत चलेनौँ भने हाम्रो शिर उचो पनि हुँदैन, विकास समृद्धि हासिल गर्न पनि सक्दैनौँ। र यो अचूक चाहिँ मन्त्र हो सदाचार नीति भन्ने कुराको, यसको अन्तर्वस्तु बुझेर सबैले काम गर्न सक्नुपर्छ भनेर हाम्रो युवाहरूलाई सिकाउन सकेनौँ भने हामीले खास गरी जस्तो युवाहरूलाई हामी त मलाई लाग्छ यो अघिल्लो पुस्ता चाहिँ सचिएर यो सदाचार नीति लागू गरेर गर्ने ठाउँमा उहाँहरू नैतिक हिसाबले पनि हुनुहुन्न जस्तो लाग्छ। धेरै चुकिसक्नुभयो, धेरै चुकिसक्यौँ भनौँ न, अझ चुकिसक्यौँ, त्यो करेक्सन हुने पनि छैन, पश्चाताप गर्नु पाए त्यो करेक्सन हुने ठाउँमा नै हुनु। सहकारीबाट खेमबहादुर पाठकलाई है त्यसैले पनि हामीलाई चाहिँ थोरै यति पनि भन्नु निजी क्षेत्रमै पनि हामीले पनि देखेका छौँ। अब कहाँ राजनीतिमा सो एउटा भइसकेपछि त एउटा सानो माइग्रेसनको माइग्रेस खलामै छौँ। अघि सभापतिज्यूले राखिसक्नु भएका थिए, सरकारले प्रस्ताव गरेको सरकारले के गर्नुपर्छ भने प्रत्येक स्कुलमा सदाचार नीति लागू गर भनेर आदेश जारी गर्नुपर्छ। जुन स्कुलले सदाचार नीति लागू गर्दैन त्यो स्कुलले अनुदान पाउँदैन, यो हो कानुन, त्यहाँ लागू हुन्छ। सदाचारमा कानुन लागू हुँदैन, तर त्यो संस्थाले लागू नगरिकन नहुने बनाउनुको निम्ति त्यसमाथि कारवाही गर्नुपर्छ भन्ने विषय बनाउनुपर्छ। युनिभर्सिटीले सदाचार लागू गर्नु पर्यो, अरू संस्थाहरूले सदाचार लागू गर्न पर्यो, वित्तीय संस्थाहरूले सदाचार नीति लागू गर्न पर्यो, नेपाल सरकारको अनुमति लिएर सञ्चालन भएका जति पनि संस्थाहरू छन् जसमा धेरै धेरै व्यक्तिहरू प्रवेश गरेका छन् त्यो संस्थालाई सदाचार नीति लागू गर्ने, र यदि सदाचार नीति त यो संस्थाले लागू गरेन भने यसमाथि कारवाही हुन्छ भनेर भन्ने, व्यक्तिगत रूपमा होइन, तर सदाचार चाहिँ व्यक्तिगत हो। सुशासन ऐन 2064 जारी भयो, निजामती कर्मचारी